केही दिन अघि कोलम्बियामा सरकार र 52 वर्षदेखि युद्धमा रहेको पार्क विद्रोही बीच भएको शान्ति सम्झौतालाई त्यहाँका जनताले अस्वीकार गरेका छन्। चार वर्ष लगाएर गरेको वार्तापछि देशमा शान्ति ल्याउने भन्दै सरकारका तर्फबाट राष्ट्रपति हुआन म्यानुल सान्तोस र पार्क विद्रोहीका तर्फबाट नेता टिमो लियोनले शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। तर अप्रत्याशित रूपमा भएको शान्ति सम्झौताले देशलाई घाटा पुर्याएको भन्दै स्थानीय जनताको भावना विपरीत भएको भन्दै जनताले सम्झौताको विपक्षमा 50% मत खसालेका छन्। राष्ट्रपति सान्तोसले सम्झौतापछि राष्ट्रका नाममा सम्बोधन गर्दै आफू सधैँ देश र जनताको हितमा लागि परेको बताएका छन्।